हुम्लाका सांसद गजेन्द्र बहादुर महतले आफूले आग्रह गर्दा पनि प्रधानमन्त्री देउवा र अर्थमन्त्री जनार्दन शर्मा सुदूरपश्चिम प्रदेश पुगेर पनि नजिकैको कर्णाली प्रदेश नपुगेकोमा आक्रोश व्यक्त गर्नुभयो। संघीय संसद प्रतिनिधि सभा अन्तर्गतको विकास तथा प्रविधि समितिको आइतबार सिंहदरबारमा बसेको बैठकमा बोल्दै उहाँले कर्णाली प्रदेशमा बाढी पहिरोको कारण अन्न बाली नष्ट हुँदा स्थलगत अवलोकनका लागि नजाने प्रधानमन्त्री सुदूरपश्चिम प्रदेश भने आफ्नो निर्वाचन क्षेत्र भएर गएको गम्भीर आरोप लगाउनुभयो। सांसद महतले कर्णाली प्रदेशका पनि मान्छे हुन् भन्ने कुराको एका राख्न प्रधानमन्त्री देवालाई चेतावनी समेत दिनुभयो। त्यहाँ धान खेती यति चौपड भएको छ, त्यहाँ अब उयो छैन, त्यहाँ मासुदानको बिउ पाइन अब गाह्रो भएपछि त्यहाँ पनि मान्छे बस्छ। मैले त्यहाँ प्रधानमन्त्रीज्यूलाई अर्थमन्त्रीज्यूलाई भने मैले त्यहाँ उहाँले काठमाडौँ आए सल्लाह उहाँले अब त्यहाँबाट एकचोटि यसो गएर सान्त्वना दिएर आए पनि हुन्थ्यो नि। अब कालीमा मान्छे बस्दैनन्, कालीमा झन्दै बस्दैनन्, क्या खालि पश्चिममा मात्र प्रधानमन्त्री जहाँ छ भयो मान्छे बस्छन्, त्यही मात्र दुःख पीडा हो, अरू पीडा छैन। प्रमुख प्रतिपक्षी दल नेकपा एमालेका सांसद गणेश बहादुर पहाडीले बाढी पहिरोबाट अवरुद्ध सडक तत्काल सुचारू गराउन सरकारसँग माग गर्नुभयो। उहाँले मनाङ, बाजुरा र बझाङ जिल्लाको यातायात ठप्प भएकाले त्यसलाई तत्काल सुचारू गराउन भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयलाई सचेत गराउनुभयो। र यसमा चाहिँ अस्थायी रूपमा भए पनि हामीले चाँडोभन्दा चाँडो यातायात सञ्चालन गर्ने र यसपछि स्थायी चाहिँ पूर्वाधार विकासको क्षेत्रमा त अलिकति योजना बनाएर जानुपर्छ। यी तिनवटा जिल्लामा चाहिँ चाँडोभन्दा चाँडो यातायात सञ्चालन गर्नुको लागि विशेष ध्यान दिएर अगाडि बढोस्। यता सांसदहरूले उठाएका प्रश्नको जवाब दिँदै भौतिक पूर्वाधार तथा यातायात मन्त्री रेणु कुमारी यादवले 8-10 दिनभित्र बाढी पहिरोले अवरुद्ध सबै सडकहरू सुचारू गराउने प्रतिबद्धता जनाउनु भयो। यो कछवाको चालमा काम हुँदाखेरि सधैँ यही आज मान्य हुनुहुन्छ, भोलि नरहनु, अर्को मान्य आएर यही कुरा, अर्को मन्त्री आएर यही कुरा गर्दाखेरि कम्तीमा जुन मन्त्री आए पनि हाम्रो जुन सिस्टममा देश चल्ने हो, देश चल्दाखेरि उहाँले विगतमा गरेको मन्त्रीले के काम गर्यो, फेरि त्यो कामबाट अगाडि कसरी बढ्यो, त तरिका त्यो आएको मेरो अगाडिको मन्त्रीले यो गर्यो, यस साल यो मन्त्रीको पालोमा यो योजना गाडी छ, यसलाई द्रुत गतिमा बढाउनु पर्यो भनेर यस्तो गर्यो भने देश मन्त्री यादवले अवरुद्ध सडक खुलाउनका लागि छुट्टै संयन्त्रको जरुरी रहेको बताउनुभयो। उहाँले स्थानीय प्रदेश र संघीय सरकारले आफ्नो दायित्वको सडक निर्माणमा ढिलाइ गर्न नहुने स्पष्ट पार्नुभयो। राज्य खबरका लागि खबर ब्युरोको रिपोर्ट।